नमस्कार सबैजनालाई चेसपेस नेपालको युट्युब च्यानलमा स्वागत छ आज हामीसँग हुनुहुन्छ यस लेट राजेश जोशी फिडे रनिङ सिल्ड चेस टुर्नामेन्टका विजेता तथा फर्स्ट मेयर कप फुटबलका रिसेन्ट विनर फिडे मास्टर नेपालका एकदमै अपकमिङ चेस प्लेयर मिस्टर रूपेश जायसवाल रूपेश जायसवालजी हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ नमस्ते मेरो नाम चाहिँ रूपेश जायसवाल रूपेशजी तपाईँको चेस करियरको बारेमा हाम्रो भ्युअरहरूलाई केही भनिदिनुहोस् न चेस करियरको बारेमा कुरा गर्दा चाहिँ म चाहिँ आफ्नो करियर चाहिँ जब चाहिँ म आठ नौ वर्षको थिएँ तब चाहिँ मैले स्टार्ट गरेको थिएँ त्यो चाहिँ मेरो आफ्नो बर्थडेकै बेला त्यो चाहिँ पुस 27 गते मैले चाहिँ गुरु महेन्द्र ढकाल सरबाट शिक्षा प्रदान गरेँ त्यसपछि चाहिँ मैले टुर्नामेन्टहरू खेल्न थालेँ र मैले ग्रुप वाइज चाहिँ हरेक टुर्नामेन्टहरू जितेँ पनि र अहिलेसम्म आउँदाखेरि चाहिँ मेरो एचिभमेन्टहरू भन्दाखेरि चाहिँ मैले सिएम टाइटल चाहिँ ओलम्पिया 2012 टर्कीमा इस्तानबुलमा हुँदाखेरि पाएँ अनि 2015 सालमा गएर एसियन जोनल 3.2 चाहिँ हुँदा एफएम पाएँ त्यो चाहिँ एकदम मेरो लागि चाहिँ प्राउड मोमेन्ट थियो त्यसको साथसाथै मैले एउटा टुर्नामेन्ट भन्दा पनि एउटा इन्टरनेसनल टुर्नामेन्ट एसियन एज ग्रुपको टुर्नामेन्ट थियो त्यसमा चाहिँ एज अ अफिसियल चाहिँ मैले चाहिँ ब्रोन्ज एज वेल एज सिल्भर मेडल ऱ्यापिड एन्ड ब्रिजमा जित्न पाएँ त्यही नै मेरो एउटा टुर्नामेन्टको चेस करियरको सबभन्दा प्राउड मोमेन्ट एकदमै एक्साइटिङ कुराहरू भन्नुभयो रूपेशजीले साथसाथै रूपेशजी चाहिँ चेस स्कलरसिप पाएर रसियामा पढ्न जानुभएको थियो त्यसको बारेमा थोरै केही भनिदिनुहोस् न त्यो चाहिँ मैले भन्न बिर्सेछु हजुर त्यो चाहिँ मैले 2015 एउटा फिडेले चाहिँ एउटा स्कलरसिप लिएको थियो जहाँ चाहिँ हरेक कन्ट्रीको चाहिँ दुईजना मान्छे चाहिँ स्कलरसिप पाएर चाहिँ त्यहाँ पढ्ने पाउने मौका पाएँ र त्यसमा मैले चाहिँ 5 2015 2020 चाहिँ मैले त्यहाँको पढ्न पाएँ ओभरअलमा भन्दाखेरि एज अ मैले चाहिँ ब्याचलर इन फिजिकल एजुकेसन गर्न पाएँ प्लस साथसाथै चेस टुर्नामेन्ट चाहिँ खेल्न पाएँ त्यसो भए रसिया जानु अगाडि जति टुर्नामेन्ट खेल्नुभयो तपाईँले नेपालमा साथसाथै आउने बित्तिकै यो दुईवटा इन्डिभिजुअल टुर्नामेन्ट जित्नुभयो साथसाथै टिम च्याम्पियनसिप त अब जिति नै हाल्नुभयो प्लेयरको लेभल पहिला र अहिलेमा कति चाहिँ फरक पाउनुभयो नेपालमा भिन्नता छ पहिला चाहिँ मान्छेहरू खेल्दाखेरि चाहिँ अब प्रिपेयर गरेर खेल्दैन थिए अहिले चाहिँ अब यङ जेनेरेसनहरू भयो टेक्नोलोजीहरू पनि आइसक्यो त्यसमा चाहिँ अब प्रिपेयर गरेर खेल्छन् आफूले पनि अब पहिला चाहिँ अब प्रिपेयर नगरेर खेल्दा पनि केही फरक नपर्ला जस्तो हुन्थ्यो तर अहिले चाहिँ मैले पनि एज अ इन्डिभिजुअल चाहिँ मैले पनि यो प्रिपेयर गरेर खेल्नुपर्छ नभए अनएक्सपेक्टेड मुड नोभेल्टिजहरू आयो भने मलाई पनि गाह्रो हुन्छ त्यसैले फरक छ बट ओभरअलमा भन्दाखेरि चाहिँ एज अ प्लेयर मैले पनि केही इम्प्रुभ गरेको छु त्यसैले गर्दा सायद इन्डिभिजुअल एज वेल एज टिम च्याम्पियनसिपमा मैले राम्रो पर्फर्मेन्स गर्छु एकदमै यस टुर्नामेन्टमा पनि 9 ल्याएर टुर्नामेन्ट जितेको धेरै पछाडि नेपालमा यस्तो हक जमाएर जुन भन्छ हामी हक जमाएर टुर्नामेन्ट जितेको यो धेरैपछि कुनै खेलाडीले यस्तो पर्फर्मेन्स दिएको छ अब आफूले त विकास गर्नुभयो चेस नेपालका अरू जुन प्लेयरहरू छ अपकमिङ युथहरू हुनुहुन्छ उनीहरूले चाहिँ चेसको विकास गर्न अब तपाईँ फिडे मास्टर हुनुभयो अब तपाईँको टार्गेट पनि आइएम हुने होला आइएम र जिएम जन्माउनको लागि के चाहिँ गर्नु पर्ला त नेपालमा प्लेयरहरूले यसको लागि चाहिँ एनसिए चाहिँ नेपाल चेस एसोसिएसनले चाहिँ एउटा कदम उठाउनुपर्छ पहिलो कुरा हाम्रो नेपालमा चाहिँ एउटा नेसनल कोच छैन एटलिस्ट पनि आइएम जिएमसम्म एउटा कोच राखेर ट्रेनिङ दिनु पऱ्यो अब भनेको युथको जेनेरेसन हो बुढापाकालाई सिकाएर आइएम जिएम बनाउँछु भनेर हुँदैन यसको लागि चाहिँ हामीले चाहिँ बच्चै स्कुल लेभल भनौँ न 5-6 वर्षको बच्चाहरूलाई ग्रोथ गर्ने हो 9-10 वर्षसम्म ट्रेनिङ दिइसक्यो भने एटलिस्ट पनि 15-16 वर्षसम्म त आउँछ किनभने ओभरअल वर्ल्डमा हेर्ने हो भने आइएम निक्लेका छन् र त्यसै साथै अब त्यो भइहाल्यो एउटा कदम अर्को भनेको टुर्नामेन्टहरू इन्टरनेसनल नेसनल वाइज चाहिँ गरेराख्नुपर्छ यो चाहिँ जुन भइरहेको छैन अनि स्थिरता भएको छैन एनसिए अलिकति विकनेस देखिरहेको छु मैले अब एनसिएले पनि केही कदमहरू उठाउनु पऱ्यो फ्युचर प्लानिङ गर्नु पऱ्यो त्यो चाहिँ देखिरहेको छैन त्यो भयो र मेरो आइएमको लागि भने चाहिँ म आफ्नो चाहिँ मिहिनेत गरिरहेको छु लेट्स होप इन द कमिङ फ्युचर हामीले चाहिँ अब आइएम पाउँछौँ अब त्यो त सङ्घले गर्ने कुरा भयो सङ्घले गर्नु अगाडि पनि खेलाडीहरूले आफ्नो तर्फबाट 100% मेहनत त पक्कै पनि गरिरहेका छैनन् अब त्यो सम्बन्धी चाहिँ खेलाडीले पर्सनल लेभलमा के गर्न सकिन्छ त त्यसको लागि चाहिँ इकोनोमिक कन्डिसन चाहिँ एउटा राम्रो हुनुपर्छ अब आफूले गर्न सक्ने भनेको खेलाडीहरूले गर्छन् होइन तर एउटा मोटिभेसन हुन्छ नि एउटा आइकन चाहिएको छ क्या नेपालमा त्यो चाहिँ सायद ल्याक भइरहेको छ क्या सायदको एउटा आइएम भइदिएको फर इक्जाम्पल इन्डियामा एउटा जिएम ग्रान्ड मास्टर विश्वनाथ आनन्द आयो त्यसपछि एउटा हाइप लिएर आयो मान्छेहरू जन्मित ग्रान्ड मास्टर भयो त्यो एउटा चाहिँ ल्याक भइरहेको छ नेपालमा त्यो यदि सायद भइदियो भने नेपालमा पनि आइएम जन्मिन टाइम लाग्दैन
एकदमै एकदमै जसरी क्रिकेटमा सन्दीप लामिछाने आएदेखि क्रिकेटको हाइप एकदमै बढेको छ त्यसरी नै चेसमा नेपालका रुपेश जयसवाल चाहिँ चेसका सन्दीप लामिछाने भएर आउन सक्छ नि त आस गरौँ कमिङ फ्युचरमा देख्नुहुन्छ एकदमै तपाईँबाट एकदमै धेरै होप लिएका छन् सबै नेपालीहरूले पक्कै पनि हामीले नयाँ आयाम पाउनेछौँ भनेर तपाईँबाट एक्सपेक्ट गरेका छौँ त्यसका लागि तपाईँको चेस जर्नीमा एकदमै शुभकामना छ र हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने आफ्नो अन्तिम शब्दहरू भनिदिनु होला थ्याङ्क यू सो मच होइन यो इन्टरभ्यू लिइदिनु भएकोमा यदि तपाईँहरूले चाहिँ चेस बेस नेपाललाई चाहिँ फलो गर्नु भएको छैन सब्सक्राइब लाइक केही गर्नु भएको छैन कृपया गरिदिनुहोस् होला उहाँले चाहिँ नेपालमा चेस ग्रोथको लागि यो च्यानल खोल्नु भएको छ उहाँको धेरै राम्रो विकासहरू हेर्न सक्नुहुन्छ त्यसैले अगेन लाइक सब्सक्राइब इफ यु हेभन ड्रप थ्याङ्क यू सो मच थ्याङ्क यू